कारण यो मिनिमम भयो भने चाहिँ त डिफरेन्स बिट्विन h बार र x बार स्मलर हुँदै जान्छ नि त है। अब डिफरेन्स बिट्विन h बार र x बार स्मलर हुँदै जानु भनेको चाहिँ नि धेरै तल यदि हामीले चाहिँ नि दियो भने टेक्निकली h बार इज अलवेज बिलो x बार, cp इज अलवेज बिलो cg, तर धेरै तल चाहिँ नि गयो भने cp र cg चाहिँ नि एप्रोक्सिमेट यो गर्छ है। यो ठीक छ। अनि यसैलाई फिजिकली यो भन्दा चाहिँ नि भेरिएसन अफ प्रेसर अन द प्लेन सर्फेस ओभर इन्क्रिजिङ डेप्थ बिलो फ्री लिक्विड सर्फेस बिकम्स स्मलर इन प्रपोर्सन टु द प्रेसर इन्टेन्सिटी है। प्रेसरको भेरिएसन चाहिँ नि जति बढी चाहिँ नि जति यो कम हुँदै यो जान्छ h बार चाहिँ नि त्यति नै x बारको नजिक चाहिँ नि जान्छ। त्यो मेसेज हो है। न्युमेरिकल सल्भ गर्दा पनि यो चीजहरुको फिलिङ चाहिँ नि आइयो पुग्छ। ओके, र अहिलेसम्म हामीले जुन निकालेका छौं त्यो भनेको चाहिँ नि होरिजन्टल f निकाल्यौं र त्यो f को लोकेसन फ्री लिक्विड सर्फेस भन्दा बिलो h बार यो निकाल्यौं है। जसरी h बार यो निकाल्यौं त्यस्तै हामीले y बार पनि निकाल्न सकिन्छ नि त। OX को रेस्पेक्टमा चाहिँ नि यसको लोकेसन कहाँ छ कोर्डिनेटको रूपमा है। CP को लोकेसन बिलो फ्री लिक्विड सर्फेस मात्रै नभइकन चाहिँ नि यो OX भन्दा चाहिँ नि राइट साइडमा कुन पोजिसनमा छ अनि नै हामीले यसलाई कोर्डिनेटको रूपमा लोकेट गर्न सक्छौं। ठीक छ। अनि यो y बार पनि जसरी h बार यो निकाल्यौं त्यस्तै चाहिँ नि y बार पनि यो निकालिन्छ एन्ड देन द एक्सप्रेसन इज लाइक दिस है। यदि हाम्रो प्लेन सर्फेसमा चाहिँ नि भर्टिकल एक्सिस अफ सिमेट्री छ भने माथिको इंटीग्रल पार्ट विल बी 0 एन्ड देयरफोर y बार विल बी 0 है। भर्टिकल एक्सिस अफ सिमेट्री भनेको चाहिँ नि के त भन्दा चाहिँ नि फेरि हाम्रो यो प्लेन सर्फेस चाहिँ नि OX को बीचमा छ के। OX को बीचमा चाहिँ नि भयो भने y बार 0 भयो कि भएन। यही इरेगुलर भर्टिकल प्लेन सर्फेस चाहिँ नि OX को टप सिमेट्री भनेको चाहिँ नि अघि जुन चाहिँ नि एक्सप्रेसन आयो त्यसमा चाहिँ नि OX जुन भर्टिकल लाइन छ नि त्यसको बीचमा चाहिँ नि यो चाहिँ नि आइदियो भन्ने चाहिँ नि त y बार 0 भयो कि भएन। बुझ्ने चाहिँ भाषामा यो भनेको हो। अनि अब त्यो भर्टिकल प्लेन अफ सिमेट्रीमा चाहिँ नि y बार बिकम्स 0 है। र मोस्टली हामीले भर्टिकल प्लेन अफ सिमेट्रीमा चाहिँ डिल यो गर्छौं तर सधैँ त्यस्तै हुन्छ भन्ने चाहिँ छैन। ओके, सो अहिलेसम्मको कन्क्लुजन चाहिँ नि के आयो त। कन्क्लुजन के आयो त हाम्रो भर्टिकल प्लेन सर्फेसमा टोटल प्रेसर F इज इक्वल टु गामा A x बार। यो नोट गर्नुभयो। त्यसपछि चाहिँ नि लोकेसन अफ सेन्टर अफ प्रेसर बिलो फ्री लिक्विड सर्फेस चाहिँ नि हाम्रो चाहिँ नि के आयो त x बार प्लस IG बाइ AX बार। यही न आयो। यो एक्सप्रेसन किन सम्झन लागि तपाईले भनेको छु भन्दाखेरि हामीले रेगुलर प्लेन सर्फेसको IG थाहा रहन्छ है अनि h बार निकाल्न सजिलो हुन्छ भनेर चाहिँ नि है। यो CP को चाहिँ नि लोकेसन आयो र यहाँ चाहिँ नि टोटल चाहिँ नि प्रेसरको म्याग्निट्युड आयो। म्याग्निट्युड र लोकेसन आइसकेपछि भर्टिकल प्लेन सर्फेसमा हामीले थाहा पाउने यति न हो। अब यो सम्बन्धी न्युमेरिकल सल्भ एउटा चाहिँ नि अनि त्यसपछि इन्क्लाइन प्लेन सर्फेसमा जाने है। यो ठीक छ। अब न्युमेरिकलमा तपाईहरुलाई चाहिँ नि यहाँ दिएँ। अब कारण मैले भन्दै गयो भने चाहिँ के भने थुप्रो चीज भने अनि अब चाहिँ नि पख है। एक्जाम्पलको लागि चाहिँ नि सपोज हामीले यो भर्टिकल प्लेन सर्फेसकै एक्जाम्पलको लागि यदि हेर्ने हो भने सपोज हामीसँग यहाँ ड्याम छ है। यो म ड्र गर्दै छु है। यो कंक्रीट ड्याम छ है बाबु। ठीक छ। यो कंक्रीट ड्याम को अपस्ट्रीम फेसमा चाहिँ नि हामीसँग लिक्विड गामा पन्डिङ छ। हाम्रो चाहिँ केसमा माना यो वाटर हो, वाटर नमान्दा पनि भयो है। यो पन्डिङ छ र त्यो पन्डिङ डेप्थ चाहिँ नि यो टोटल कति हो क्यापिटल H हो। पन्डिङ डेप्थ क्यापिटल H हो। हामीलाई यो थाहा छ। र यो अपस्ट्रीम फेसमा चाहिँ नि हाम्रो यसको परपेन्डिकुलर यदि जाने हो भने इट विल लुक रेक्टांगल है। यो फेस जुन यो छ नि परपेन्डिकुलर टु द बोर्ड या परपेन्डिकुलर टु योर क्यामेरा या तपाईको स्क्रिन यो फेसको परपेन्डिकुलर के हो त रेक्टांगल हो है। यो ठीक छ। यो रेक्टांगलको युनिट विड्थ चाहिँ नि हो। रेक्टांगलको युनिट विड्थ भनिसकेपछि चाहिँ नि म अलिकति ड्र गरे भने मात्र यिनीहरुले बुझ्छ। यो टाइपको फेस हो है। This is H. यहाँदेखि यहाँसम्म
र यसको यहाँ चाहिँ नि युनिट विड्थ हो 1 यो जुन अपस्ट्रीम फेस छ नि यो ड्यामको है यो ड्यामको चाहिँ नि भर्टिकल यो भनेको साइड भ्यू हो एज यो भ्यू हो तर यसलाई चाहिँ नि यो डाइरेक्सनमा यदि हामीले हेर्यौं भने चाहिँ नि इट विल लुक लाइक दिस यो ठीक छ है यो ड्याममा चाहिँ नि लिक्विडको डेप्थ चाहिँ नि क्यापिटल एच हो र परपेन्डिकुलर टु द प्लेन इज 1 अर्थात युनिट विड्थको एच डेप्थको लिक्विड चाहिँ नि पन्डिङमा छ अपस्ट्रीम फेस अफ द ड्याम यो ठीक छ है र अपस्ट्रीम फेस अफ द ड्याममा चाहिँ नि यसरी यो पन्डिङमा छ भने टोटल फोर्स एक्टिङ अन द अपस्ट्रीम फेस अफ द ड्याम इज हाउ मच हामीसँग एक्सप्रेसन त यो थियो नि भर्टिकल प्लेन सर्फेसको गामा ए एक्स बार भन्ने थियो नि त डिराइभ गरेका थियौ नि हामीले अनि अब यसलाई चाहिँ नि गामा टाइम्स एरिया भनेको टोटल भर्टिकल प्लेन सर्फेसको एरिया इन कन्ट्याक्ट विथ लिक्विड हो नि त एन्ड दिस इज एच इन्टु 1 हो कि होइन यो एरिया अनि एक्स बार को भ्यालु चाहिँ यो कति आयो त एक्स बार को भ्यालु चाहिँ नि फ्री लिक्विड सर्फेस त हाम्रो यहाँ यो छ नि त अब म फ्री लिक्विड सर्फेस यहाँ चाहिँ तान्दिएँ हाम्रो फ्री लिक्विड सर्फेस भनेको चाहिँ नि यो प्लेन सर्फेसको टप एजमा छ नि यहाँ चाहिँ नि अनि यसबाट एक्स बार भनेको h/2 मा एक्ट यो गर्छ कि यो गर्दैन गर्छ सर यही पोइन्टमा न एक्ट यो गर्छ यो ठीक छ कि छैन ठीक छ सर ओके एन्ड दिस इज आवर सीजी है एक्स बार भनेको चाहिँ फ्री लिक्विड सर्फेस भन्दा तल सीजी सम्मको डेप्थ हो नि त अनि त्यो भ्यालु इज h/2 अनि त्यसो यो गर्दा चाहिँ के आयो त हाम्रो टोटल यो प्रेसरको भ्यालु यो कति आयो त गामा h²/2 आयो नि त है र यो टोटल प्रेसर चाहिँ नि फ्री लिक्विड सर्फेसबाट h बार मुनि चाहिँ नि एक्ट यो गर्छ नि त है अर्को शब्दमा चाहिँ नि हाम्रो सीपी यहाँ छ है नाउ यो सीपी को चाहिँ नि हाम्रो डेप्थ बिलो फ्री लिक्विड सर्फेस यो कति हो त h बार हो नि त ओके एन्ड दिस इज आवर सीपी है दिस इज आवर सी तिमीहरु ड्र गर है आफ्नो आफ्नो उसमा छैन के भन्छ रे कापीमा दिस इज आवर सीपी एग्रीड यस सर ओके सो यो सीपी को लोकेसन छैन यो कति आयो त x बार प्लस ig बाइ a x बार हामीले निकालेका यो थियो नि त हजुर सर यहाँ चाहिँ निकालेका थियो नि रे बाबु कहाँ गयो एक्सप्रेसन चाहिँ नोट गर मैले चाहिँ यो भन्नुको कारण नै त्यही थियो क्या कहाँ गयो यो एक्सप्रेसन चाहिँ नोट गरिसक्या हो नि हो सर ओके h बार इज इक्वल टु x बार प्लस ig बाइ a x बार अब यसलाई इभ्यालुएट यो गर्नुस् त यहाँ चाहिँ नि कति भ्यालु आइपुग्छ यति आउँछ कि आउँदैन हेर्नु त 2/3 अफ h आइपुग्छ कि आउँदैन हेर्नु त bdq/12 हुन्छ नि ig को यो भ्यालु त ig को भ्यालु bdq/12 है हाम्रो b चाहिँ नि के हो त यहाँ 1 हो नि त d भनेको क्यापिटल h हो नि त 1 इन्टु hq/12 यो भयो डिभाइडेड बाइ एरिया चाहिँ नि के भयो त h इन्टु 1 हो x बार हाम्रो चाहिँ नि h/2 हो क्यापिटल h/2 हो है अनि यो चीज राखेर तपाईले चाहिँ सल्भ यो गर्नुस् त 2/3 अफ h आयो कि आएन भन्नु त मलाई यस सर आयो यस सर नाइस अनि यसको मतलब चाहिँ नि के भयो त the total pressure acting below the free liquid surface is at a depth of 2/3 of h हैन हो है अब फ्री लिक्विड सर्फेसबाट 2/3 अफ डेप्थ भन्यो भने चाहिँ त यसको बटमबाट 1/3 अफ h पनि भन्न चाहिँ पाइयो नि पाइयो सर नाइस अनि हामीले f लाई चाहिँ नि बटमबाट 1/3 अफ h ले यहाँ चाहिँ लोकेट यो गर्दियौ है
यो ठिक छ र दिस point F को पोइन्टलाई चाहिँ CP चाहिँ नि भन्यो है हामीले अब यो ड्यामको वेट CG इज एक्टिङ ड्यामको वेट एक्टिङ बिलो CG यहाँ चाहिँ नि यो रहन्छ है अब स्टेबिलिटी पोइन्ट अफ भ्यूले चाहिँ नि यो टोटल प्रेसर व्हिच इज एक्टिङ एट CP which is 2/3 depth below the free liquid surface is trying to overturn the dam यो फोर्सले चाहिँ नि ड्यामलाई ओभरटर्न गर्न खोजिराखेको छ कि छैन छ नि त यो पोइन्टमा चाहिँ यदि मोमेन्ट लियौं भने हामीले यो ठाउँमा चाहिँ सरी अरे यार पखाइ हामीले यो ठाउँमा मोमेन्ट लिदियौं यो ठाउँमा टोमा चाहिँ यदि मोमेन्ट लियौं भने यो ठाउँमा मोमेन्ट लियौं भने यसले F * h/3 अमाउन्टको मोमेन्ट फोर्सको कारणले ओभरटर्न गर्न खोजिराखेको रहन्छ नि त है र यो क्लकवाइज मोमेन्टले ओभरटर्न गरिराखेको छ भने यो वेटले चाहिँ नि यही पोइन्टमा चाहिँ नि त्यसलाई रिस्टोर यो गर्छ है अनि हामीले ड्यामको डिजाइन गर्ने बेलामा चाहिँ नि यसको यो बटममा विड्थ कति राख्ने हो त्यो क्यापिटल F माथि भर चाहिँ नि यो पर्छ क्यापिटल F भर पर्नु भनेको क्यापिटल H माथि भर चाहिँ नि यो पर्छ है अफ कोर्स र CP माथि पनि भर चाहिँ नि यो पर्छ फेरि यो CP पनि क्यापिटल H माथि भर चाहिँ नि यो पर्छ सो घुमाइ फिराइ जति डेप्थ चाहिँ नि यो भयो त्यति नै चाहिँ नि टोटल प्रेसर बढी हुन्छ र त्यति नै चाहिँ नि हाम्रो चाहिँ नि यो अमाउन्टको कारणले चाहिँ नि हाम्रो ओभरटर्निङ मोमेन्ट चाहिँ नि यो बढ्छ भन्ने फिलिङहरु गयो नि है आदि इत्यादि चीज हामीले ड्यामको डिजाइन गर्ने बेलामा चाहिँ नि यसरी हो सोच्छौं ओके यस सर ओके अब यहाँ जुन तपाईले यो ट्रायंगुलर डायग्राम जुन देखिराख्नु भएको छ नि अपस्ट्रीम फेस अफ द ड्याम है यो ट्रायंगुलर डायग्राम भनेको चाहिँ नि प्रेसर इन्टेन्सिटी को डायग्राम हो है कसरी हो भन्दा चाहिँ खेरि यो पोइन्टमा फ्री लिक्विड सर्फेसमा प्रेसर इन्टेन्सिटी इज गेज प्रेसर इन्टेन्सिटी 0 है र क्यापिटल H डेप्थ मुनि गेज प्रेसर इन्टेन्सिटी इज गामा टाइम्स क्यापिटल H र दिस प्रेसर भेरिएसन इज लिनियर तपाई हामीले पहिले देखि थाहा पाइसकेका छौं है देयरफोर वी ड्रु लिनियर डायग्राम यहाँ चाहिँ है यो ठीक छ नि र डेप्थ बढ्दै गयो प्रेसर इन्टेन्सिटी यो बढ्दै जान्छ अब यो लिनियर डायग्रामलाई को एरिया यदि निकाल्ने हो भने त्यो लिनियर प्रेसर डायग्रामको एरिया भनेकै चाहिँ नि अर्को शब्दमा टोटल फोर्स F हो जसलाई यो फर्मुलाले हामीले निकालिराखेका छौं ओके यो पनि तपाईहरुलाई फिलिङ आओस् अझै म यसको बारेमा भन्छु तर एउटा न्यूमेरिकल यहाँ चाहिँ यो ड्रा भयो अर्को भर्टिकल फेसको प्र्याक्टिकल एक्जाम्पल भनेको चाहिँ नि गेट हो भर्टिकल स्लाइडिङ गेट है जसरी कोशी बराजको अप स्ट्रीम र डाउन स्ट्रीममा पानी चाहिँ नि रहन्छ नि त अर्थात यो गेट जुन सेडेड भएको छ नि यहाँ तल त्यसको अप स्ट्रीम फेसमा चाहिँ नि यहाँ पानी र यही गेटको डाउन स्ट्रीम फेसमा पनि पानी र यस्तो गेटको मुनिबाट जब यो पानी जाँदै छ त्यसको टेक्निकल टर्म हो स्लुइस गेट यसलाई चाहिँ के भन्छौं हामी स्लुइस गेट यो ठीक छ नि हो स्लुइस गेट अब यो स्लुइस गेटमा माथिबाट पानी जाँदैन के स्लुइस गेटको ओपनिङको तलबाट चाहिँ पानी यो जान्छ नि त ढोका खोलिसकेपछि ढोका मुनिबाट पानी जाने हो नि हो सर माथि हो अनि त्यस्तो खाले गेटलाई चाहिँ के भन्छौं त हामी स्लुइस गेट कोही स्लुइस गेट भन्छ कोही यसलाई अन्डर स्लुइस गेट पनि भन्छ अनि त्यो कुराहरु नोट गरेर राख्नुस् है न्यूमेरिकल सल्भ गर्नमा चीजबिजलाई बुझ्न सजिलो हुन्छ है कोही स्लुइस गेट भन्छ कोही अन्डर स्लुइस गेट भन्छ ठीक छ अब यो अप स्ट्रीम फेसमा चाहिँ नि प्रेसर चाहिँ नि हामीले सजिलो टोटल यो प्रेसरको भ्यालु हामीले गामा A x बार को फर्मुला प्रयोग गरेर चाहिँ सजिलो तरिकाले निकाल्न सक्यो कि सकेनौ सपोज यो स्लुइस गेटको हाइट स्मल h छ र अपस्ट्रीम फेसमा क्यापिटल H1 यदि चाहिँ नि डेप्थको हाम्रो लिक्विड छ भने चाहिँ नि यो रूपमा हामीले गामा A * x बार लेख्न सक्यौ कि सकेनौ सक्यो सर ओके अनि सिमिलरली चाहिँ नि डाउन स्ट्रीम फेसमा पनि त्यस्तै चाहिँ नि टोटल यो प्रेसर चाहिँ नि लेख्न यो सक्यौ हैन अब यहाँ दुईटै चाहिँ नि टोटल प्रेसर अपस्ट्रीम अफ द फेस र डाउन स्ट्रीम अफ द फेसमा चाहिँ नि यहाँ एक्ट भइराखेको हुन्छ आफ्नो आफ्नो CP मा डाउन स्ट्रीम फेसको CP को लोकेसन र अप स्ट्रीम फेसको CP को लोकेसन फरक हुन उ जान्छ है यो ठीक छ वाटर बडी भएकोले F1 जुन छ F2 भन्दा माथि एक्ट गरिराखेको रहन्छ के सिमिलरली चाहिँ नि हाम्रो यो भर्टिकल प्लेन सर्फेसको अर्को एक्जाम्पल भनेको ओभरहेड ट्याङ्की या अन्डरग्राउन्ड ट्याङ्की पनि त हो नि जसरी सेप्टिक ट्याङ्की यो बनाउँछ नि हामी हजुर सर अथवा हाम्रो चाहिँ नि अन्डरग्राउन्ड वाटर स्टोरेज ट्याङ्की बनाउँछ नि माटोको मुनि हजुर सर रेक्टाङ्गुलर शेपमा चाहिँ नि त्यसको चारवटै साइडमा चाहिँ नि हाम्रो भर्टिकल प्लेन सर्फेस भयो कि भएन आफ्नो भर्टिकल प्लेन सर्फेस भयो नि चारवटै साइडमा चारवटा भर्टिकल प्लेन सर्फेस भयो नि यस सर त्यस्तै ओभरहेड ट्याङ्कीमा चाहिँ नि हाम्रो जुन पानीको ट्याङ्की जुन छ नि ओभरहेड ट्याङ्की खाने पानीको ट्याङ्की के
बुझ्यो सर त्यो ओभर हो ल मैले चाहिँ नि यत्रो भूमिका यसरी यसरी यताउता गजाङ गुजुङ जे जस्तो भने तापनि यो किन गराउन खोज्यो भने हामीले यो चिज प्र्याक्टिकली अप्लाई हुने चिज हो र यो चिजको इम्पोर्टेन्स चाहिँ नि के छ भने हामीले यस्तो खाले संरचनाहरू ओभरहेड ट्याङ्की हुन्छ अथवा अन्डरग्राउन्ड ट्याङ्की भयो अथवा ड्याम भयो अथवा चाहिँ नि गेट भयो है ती सबैको स्टेबिलिटी एनालिसिसको लागि चाहिँ नि हामीलाई चाहिने भनेको टोटल प्रेसर कति एक्ट भइराखेको छ र कुन पोजिसनमा त्यसको रिजल्टेन्ट सिपी एक्ट भइराखेकोले चाहिँ नि त्यो जबसम्म हामीले थाहा पाउँदैनौँ त्यसको स्टेबिलिटी एनालिसिस त गर्न सक्दैनौँ नि त हामीले। जस्तै हामीले चाहिँ नि अहिले रिइन्फोर्स सिमेन्ट कङ्क्रिट आरसीसी को बारेमा अथवा थ्योरी अफ स्ट्रक्चरमा जुन एनालिसिस तपाईँ हामीले चाहिँ नि गर्न गइराखेका छौँ नि अहिले सायद तपाईँहरूले स्ट्रेन्थ अफ मेटेरियल पढिराख्नु भएको छ होइन? एक्ज्याक्टली। अनि स्ट्रेन्थ अफ मेटेरियलकै भाषामा चाहिँ नि भन्छु स्ट्रेन्थ अफ मेटेरियल जब चाहिँ पढिराख्नु भएको छ भने त्यसमा बेन्डिङ मोमेन्ट सेयर फोर्स डायग्रामहरू ड्र गर्न लागि फोर्स चाहियो कि चाहिएन? पोइन्ट अफ एप्लिकेसन अफ फोर्स चाहियो कि चाहिएन? चाहियो। हो त पोइन्ट अफ एप्लिकेसन अफ फोर्स र फोर्सको म्याग्निट्युडहरू यसरी निकालेर चाहिँ नि हामीले यो पोर्सनको बेन्डिङ मोमेन्ट डायग्रामबाट कति बेन्डिङ मोमेन्ट कुन ठाउँमा भइराखेको छ हामीले थाहा पाउन सक्छौँ कि सक्दैनौँ? कति सेयर फोर्स भइराखेको छ थाहा पाउन सक्छौँ कि सक्दैनौँ? हो ल एक्ज्याक्टली म यही नै भन्न चाहिँ खोजिराखेको थिएँ। ठिक छ। अब चाहिँ नि फिलिङ तपाईँहरूको भित्र जेनेरेट भयो नि भर्टिकल प्लेन सर्फेसको? नाइस। त्यसो भए चाहिँ नि एउटा न्युमेरिकल भर्टिकल प्लेन सर्फेससँग सम्बन्धित चाहिँ नि यो सल्भ गर्नुहोस् त। डायग्राम पनि ड्र गर्नुहोस् है।